एसिया महादेश। 1. विश्वको भूगोलमा सबैभन्दा ठुलो महादेशको नाम के हो? एसिया महादेश। 2. पृथ्वीको बाह्य सतहमा जलमण्डलले ढाकेको बाहेकको भाग अर्थात् जमिनको सागरलाई के भनिन्छ? महादेश। 3. पृथ्वीको सतहको कुल क्षेत्रफलको कति भूभाग जमिन महादेशले ओगटेको छ? 29.3%। 4. महादेशको कुल क्षेत्रफल कति छ? 14,04,50,000 वर्ग कि.मी। 5. पृथ्वीमा रहेको सम्पूर्ण जमिनको भागलाई कति महादेशमा विभाजन गरिएको छ? अर्थात् महादेशहरू कति रहेको छन्? 7. एसिया, युरोप, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका र अस्ट्रेलिया। 6. सरदरिया नदी कहाँ खस्छ? अरब सागरमा। 7. एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश र उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा कुन महासागर पर्दछ? हिन्द महासागर। 8. एसिया महादेशको अक्षांश फैलावट कति छ? 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म। 9. एसिया महादेश देशान्तर फैलावट कति छ? 250 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिम देशान्तरसम्म। 10. एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति छ? 9600 कि.मी। 11. एसिया महादेशको उत्तर दक्षिण चौडाइ कति छ? सरदर 8600 किलोमिटर। 12. एसिया महादेशले विश्वको कुल स्थल भूभागको करिब कति प्रतिशत ओगटेको छ? 295%। 13. विश्वरीको सबैभन्दा अग्लो पठार पामेर पठारको उचाइ कति छ? लगभग 5000 मिटर। 14. विश्वरीको सबैभन्दा अग्लो पठार पामेरलाई अर्को कुन नामले पनि चिनिन्छ? संसारको छानो रूफ अफ द वर्ल्ड। 15. विश्वको सबैभन्दा फराकिलो पठार कहाँ हो? तिब्बतको पठार। 16. विश्वरीको सबभन्दा फराकिलो पठारको क्षेत्रफल कति छ? 2 लाख वर्ग कि.मी। 17. संसारको सबभन्दा ठुलो ताल कुन हो? क्यास्पियन सागर। 18. क्यास्पियन सागर कहाँ पर्दछ? इरान र रुसको बीचमा। 19. विश्वको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? तिलिचु ताल। 20. विश्वरीको सबैभन्दा उचाइमा रहेको ताल कहाँ पर्दछ? नेपालको मनाङ्ग जिल्लामा। 21. तिलिचु तालको उचाइ कति छ? 4919 मिटर। 22. विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? जापानको टोकियो। 23. विश्वको सबभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। 24. विश्वको सबभन्दा गहिरो ताल बैकाल ताल कति गहिरो छ? 19940 मिटर। 25. विश्वरीको सबभन्दा ठुलो प्रायद्वीप अर्ब प्रायद्वीपको क्षेत्रफल कति छ? 32,50,000 वर्ग कि.मी। 26. विश्वको सबभन्दा गहिरो महासागरीय दशान ट्रेन्च कुन हो? मेरिना। 27. विश्वरीको सबभन्दा गहिरो महासागरीय यसान मेरिनाको गहिराई कति छ? 11776 मिटर। 28. विश्वभरिको सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? चीन। 29. चीनको कुल जनसङ्ख्या कति छ? करिब 1 अरब 45 करोड। 30. विश्वैमा सबभन्दा बढी गहिरो गल्छी घाँटी कहाँको हो? नेपालको कालीगण्डकीको घाँटी। 31. नेपालको कालीगण्डकी घाँटीको गहिराई कति छ? 6967 मिटर। 32. विश्वरीका अद्वितीय विशेषता बोकेको सबै स्थानहरू कुन महादेशमा पर्दछन्? एसिया महादेश। 33. एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 7 वटा। नेपाल, ताजिकिस्तान, लाओस, भुटान, अफगानिस्तान, मङ्गोलिया, किर्गिजिया। 34. एसिया महादेशका मुख्य 10 वटा सहरहरूमा कुन कुन हुन्? टोकियो, नयाँ दिल्ली, मुम्बई, ढाका, बीजिङ, रङ्गुन, बैंग, कोलम्बो, तास्कन्द, हनोई। 35. पृथ्वीको सम्पूर्ण भूभागलाई कति महादेशमा विभाजन गरिएको छ? 7. 36. जनसङ्ख्याको दृष्टिले सबभन्दा ठुलो महादेश कुन हो? एसिया। 37. एसिया महादेशको प्रमुख बाली केलाई मानिन्छ? धान। 38. एसिया महादेशले पृथ्वीको कति भाग गटेको छ? 1/3। 39. विषम महादेश भनेर कुन महादेशलाई भनिन्छ? एसिया। 40. एसिया महादेश कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्ध। 41. एसियाको पूर्वमा कुन महासागर छ? प्रशान्त महासागर। 42. एसियाको पश्चिममा कुन महादेश रहेको छ? युरोप महासागर। 43. एसियाको उत्तरमा कुन महासागर पर्छ? अर्कल्की महासागर। 44.
विषमताको महाद्वीप भनेर कुन महादेशलाई भनिन्छ? एसिया। 45 धार मरुभूमि कुन महादेशमा पर्दछ? एसिया। 46 गोबी मरुभूमि कुन महादेशमा पर्दछ? एसिया। 47 विश्वको सबैभन्दा अग्लो शिखर कुन महादेशमा पर्दछ? एसिया। 48 विश्वको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ? एसिया। 49 विश्वरीको सबैभन्दा होचो भूभाग कुन हो? मृतसागरको किनार। 50 रूफ अफ द वर्ल्ड के लाई भनिन्छ? पमेरको उच्च समस्थलीलाई। 51 ओबी नदी कहाँ पर्दछ? एसिया। 52 मेनान नदी कहाँ पर्छ? प्रशान्त महासागरमा। 53 ब्रह्मपुत्र नदी कहाँ पर्दछ? हिन्द महासागर। 54 गङ्गा नदी कहाँ पर्दछ? हिन्द महासागरमा। 55 साल्बिन नदी कहाँ पर्छ? हिन्द महासागरमा। 56 तारिम नदी कहाँ पुग्छ? मरुस्थलमा बिलाउँछ? अफ्रिका महादेश। 1 दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका महादेश। 2 अफ्रिका महादेश कति अक्षांशमा फैलिएको छ? 36 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म। 3 अफ्रिका महादेश कति देशान्तरसम्म फैलिएको छ? 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म। 4 अफ्रिका महादेशले विश्वरीको कुल स्थल भूभागको कति प्रतिशत ओगटेको छ? 20%। 5 कुन महादेशलाई भूमध्य रेखाले बीचभागको काटेको छ? अफ्रिका। 6 अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्रा महासागर, उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुन महासागर पर्दछ? कुमेरु महासागर। 7 अफ्रिका महादेशलाई अकोके नामले पनि चिनिन्छ? अँध्यारो कालो महादेश, डार्क ब्ल्याक कन्टिनेन्ट। 8 पृथ्वीको सतहमाथि वायु समुद्र सतहदेखि कति किलोमिटरसम्म फैलिएको छ? 960 किलोमिटर। 9 पृथ्वीमा उत्तरी गोलार्ध भन्दा दक्षिण गोलार्धमा पानीको भाग बढी भएकोले दक्षिणी गोलार्धलाई के पनि भनिन्छ? जलगोलार्ध। 10 दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका। 11 अफ्रिका महादेशमा कतिवटा राष्ट्र भूपरिवेष्टित छन्? 16 12 विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन महादेशमा पर्दछ? अफ्रिका। 13 कुन महादेशलाई भूमध्य रेखाले बीचमा काटेको छ? अफ्रिका। 14 नाइल नदी कुन महादेशमा पर्दछ? अफ्रिका। 15 नाइल नदी कुन तालबाट निस्किन्छ? विक्टोरिया तालबाट। 16 नाइल नदी कहाँ मिल्दछ? भूमध्य सागरमा। 17 संसारको सबैभन्दा लामो नदी कुन हो? नाइल। 18 अफ्रिका महादेशको ठुलो ताल कुन हो? विक्टोरिया। 19 अफ्रिका महादेशको सबैभन्दा अग्लो स्थान कुन हो? किलिमन्जारो। 20 अफ्रिका महादेशको सबैभन्दा होचो स्थल कुन हो? लेक असाल। 21 सहारा मरुभूमि कहाँ पर्छ? अफ्रिकामा। 22 कालाहारी मरुभूमि कहाँ पर्छ? अफ्रिका। उत्तर अमेरिका महादेश, नर्थ अमेरिका। 1 तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका महादेश। 2 उत्तर अमेरिका महादेश कति डिग्री अक्षांशसम्म फैलिएको छ? 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म। 3 उत्तर अमेरिका महादेश कति डिग्री देशान्तरसम्म फैलिएको छ? 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म। 4 उत्तरतिर फुकेको र दक्षिणतिर सागरिएको महादेश कुन हो? उत्तरी गोलार्ध। 5 उत्तर अमेरिका महादेश एसिया, युरोप र अफ्रिकाबाट पश्चिममा परेकोले पनि भनिन्छ। यसलाई पश्चिमी गोलाइको महादेश। 6 नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? उत्तर अमेरिका। 7 उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर पर्दछन् भने दक्षिणमा कुन पर्दछ? पानामा नहर। 8 उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? पानमा नहर। 9 क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका कहिले पत्ता लगाएका थिए? सन् 1492 मा। 10 उत्तर अमेरिका महादेशको उत्तरमा हडसन खाडी, पूर्वमा फन्डी खाडी, डेलावर खाडी, चोसापिक खाडी, मेक्सिको खाडी छन् भने पश्चिममा कुन कुन बाढी छन्? क्यालिफोर्निया खाडी र अलास्का खाडी। 11 उत्तर अमेरिका महादेशको नाम कसको नामबाट राखिएको हो? अमेरिगो वेस्पक्की नामका साहसी यात्रीको नामबाट। 12 उत्तर अमेरिका महादेशको सबभन्दा अग्लो पर्वत कुन हो? मेकिनले अलास्का। 13 मेकिनले अलास्काको उचाइ कति छ? 6194 मिटर। 14 सुपरियर ताल, मिचिगन ताल, युरन ताल, इरी ताल र ओन्टेरियो तालका समूहलाई के भनिन्छ? महान ताल, ग्रेट लेक्स। 15
उत्तर अमेरिका महादेशको कुन ताल विश्वकै सबभन्दा ठूलो ताजा पानीको ताल हो? सुपेरियर ताल। 16। सुपेरियर तालको क्षेत्रफल कति छ? 82,350 वर्ग किलोमिटर। 17। विश्वको सबभन्दा ठूलो राष्ट्रिय निकुञ्ज नेशनल पार्क को हो? वर्ल्ड बफेलो नेशनल पार्क। 18। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? प्रेयरी। 19। उत्तर अमेरिका महादेशको विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? करिब 16.5%। 20। भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका। 21। उत्तर अमेरिकाको सबैभन्दा लामो नदी कुन हो? मिसिसिपी। 22। मिसिसिपी नदी कहाँ गई मिल्दछ? मेक्सिको खाडीमा। 23। उत्तर अमेरिकाको सबैभन्दा लामो नदी कुन हो? मिसिसिपी। 24। उत्तर अमेरिकाको सबैभन्दा ठूलो ताल कुन हो? सुपेरियर ताल। दक्षिण अमेरिका, साउथ अमेरिका। 1। चौथो ठूलो महादेश कुन हो? दक्षिण अमेरिका। 2। दक्षिण अमेरिका महादेश कति डिग्री अक्षांशसम्म फैलिएको छ? 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी। 3। दक्षिण अमेरिका महादेश कति डिग्री देशान्तरसम्म फैलिएको छ? 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म। 4। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर, पूर्व र उत्तरमा आन्ध्र महासागर र सो आन्ध्र महासागरकै क्यारेबियन सागरमा पर्दछ भने दक्षिणमा कुन महासागर पर्दछ? कुमेरु महासागर, अन्टार्कटिका महादेश। 5। दक्षिण अमेरिका महादेशले विश्वको कुन स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? करिब 12%। 6। विश्वको सबभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? दक्षिण अमेरिका महादेश। 7। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज पर्वतमाला। 8। एन्डिज पर्वतमालाको लम्बाइ कति छ? लगभग 7,200 किलोमिटर। 9। एन्डिज पर्वतमाला उत्तरमा ट्रिनी द्वीपबाट सुरु भई दक्षिणमा कुन द्वीपसम्म फैलिएको छ? स्टार्टन। 10। दक्षिण अमेरिका महादेशका प्रमुख 7 नदीहरू कुन कुन हुन्? अमेजन, ब्रेको, मदिरा, ओरेन्को पाराना, पराग्वे, उसुग्वे र सिडुल। 11। विश्वको जलस्रोतको प्रथम धनी देश कुन महादेशमा पर्दछ? दक्षिण अमेरिका। 12। विश्वको जलस्रोतको प्रथम धनी देश कुन हो? ब्राजिल। 13। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पानामा नहरले जोडेको छ भने दक्षिण अमेरिका र अन्टार्कटिका महादेशलाई कुन नहरले जोडेको छ? डेक नहर। 14। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसको मैदानलाई के भनिन्छ? पम्पाज। 15। उत्तर अमेरिका र दक्षिण अमेरिकाको भौगोलिक हिसाबले मिल्दोजुल्दो साझगुण के हो? उत्तरतिर फुबेको र दक्षिणतिर साँगुरिएको। 16। सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? दक्षिण अमेरिका। 17। दक्षिण अमेरिकाको प्रमुख ताल कुन हो? टिटिकाका। 18। दक्षिण अमेरिकाको दक्षिणमा कुन महादेश पर्छ? अन्टार्कटिका महादेश। 19। दक्षिण अमेरिकाको पूर्वमा कुन महासागर पर्छ? आन्ध्र महासागर। 20। दक्षिण अमेरिकाको पश्चिममा कुन पर्वत पर्छ? एन्डिज पर्वत। 21। दक्षिण अमेरिकाको सबैभन्दा ठूलो नदी कुन हो? अमेजन नदी। 22। विश्वको सबैभन्दा ठूलो नदी कुन हो? अमेजन नदी। अन्टार्कटिका महादेश। 1। पाँचौं ठूलो महादेश कुन हो? अन्टार्कटिका महादेश। 2। अन्टार्कटिका महादेश कुन ध्रुवीय क्षेत्र वरिपरि फैलिएको छ? दक्षिण ध्रुवीय क्षेत्र। 3। अन्टार्कटिका महादेशको क्षेत्रफल कति छ? 1,30,00,000 वर्ग किलोमिटर। 4। हिउँदमा क्षेत्रफल करिब दोब्बर हुने महादेश कुन हो? अन्टार्कटिका महादेश। 5। संसारको कति हिए अन्टार्कटिकामा पर्छ? 90%। 6। अन्टार्कटिका महादेश कति देशान्तरसम्म फैलिएको छ? 194 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म। 7। अन्टार्कटिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? करिब 9%। 8। प्राय वर्षैभरि हिउँ जमिरहने महादेश कुन हो? अन्टार्कटिका महादेश। 9। मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? अन्टार्कटिका महादेश। 10। अन्टार्कटिका महादेशलाई अर्को के उपनामले चिनिन्छ? हिमचादर महादेश, आइस शीट कन्टिनेन्ट। 11। समुद्र तटीय क्षेत्रमा पाइने व्हेल माछा, व्हेल र उड्न नसक्ने तर सुन्दर पक्षी किवीको लागि प्रसिद्ध महादेश कुन हो? अन्टार्कटिका महादेश। 12। अन्टार्कटिका महादेशमा घुसेका 2 समुद्रहरू कुन कुन हुन्? वेडेल र रोस। 13।
वेडेल सागर र रोस सागर कुन कुन महासागरमा पर्दछन्? वेडल सागर प्रशान्त महासागरमा र रोस सागर आन्ध्र महासागरमा। 14 आर्थिक दृष्टिले खासै महत्त्व नभए पनि अमेरिका, बेलायत, चीन, भारत, फ्रान्स लगायतका एसियाली तथा युरोपेली राष्ट्रहरूले अनुसन्धानशालाका रूपमा कुन महादेशको केही भागहरू आफ्नो कब्जामा राखेका छन्? अन्टार्कटिका महादेश। 15 अन्टार्कटिका महादेश क्षेत्रमा रहेका खनिज पुरातत्वलाई संरक्षण गर्न आगामी 50 वर्षसम्म त्यहाँको खनिज पदार्थ उत्खनन र प्रयोग गर्न नपाइने भनी नयाँ अन्तर्राष्ट्रिय प्रावधानमा कहिले हस्ताक्षर भएको थियो? 23 जुन 1991 मा। 16 अन्टार्कटिका महादेशलाई चारैतिरबाट कुन महासागरले घेरेको छ? कुमेरु महासागर। 17 मानिसको बसोबास नभएको महादेश कुन हो? अन्टार्कटिका। 18 अन्टार्कटिका महादेश कहाँ पर्दछ? दक्षिण गोलार्धको ध्रुवीय क्षेत्रमा। 19 हिमचादर ल्याक्सिट भनेर कुन महादेशलाई चिनिन्छ? अन्टार्कटिका महादेश। 20 अन्टार्कटिका महादेश क्षेत्रफलको आधारमा कतिऔं स्थानमा पर्दछ? 5औं। 21 महादेशको सम्पूर्ण भाग कुमेरुवृत्तमा पर्ने महादेश कुन हो? अन्टार्कटिका महादेश। युरोप महादेश। 1 छैटौं ठुलो महादेश कुन हो? युरोप महादेश। 2 युरोप महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर छ भने दक्षिण कुन सागर रहेको छ? भूमध्य सागर। 3 तीनतिर पानीले र एकतिरबाट जमिनले घेरिएको स्थल भू भागलाई के भनिन्छ? प्रायद्वीप। 4 प्रायद्वीपको महादेश उपनामले चिनिने महादेश कुन हो? युरोप महादेश। 5 युरोप महादेशले विश्वको कुन स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? करिब 7%। 6 युरोप महादेशको सम्पूर्ण भूभाग कुन गोलार्धमा पर्दछ? उत्तरी गोलाइमा। 7 खेती योग्य जमिन न्यून भए पनि कुन महादेश उद्योग, धन्दा, वाणिज्य, व्यापारको क्षेत्रमा अरू महादेश भन्दा निकै अग्रस्थानमा रहेको छ? युरोप महादेश। 8 युरोपको सबभन्दा लामो नदी कुन हो? एनिसी। 9 युरोपको सबभन्दा लामो नदी एनिसी कति लामो छ? 4506 किलोमिटर। 10 एनिसी नदी कुन देशमा पर्दछ? रूस। 11 युरोपको महत्त्वपूर्ण नदी कुन हो? डेन्युब। 12 डेन्युब नदीलाई नदी पनि भनिन्छ। अन्तर्राष्ट्रिय। 13 डेन्युब नदी कति देशहरू भई बग्दछ? 7 देश। 14 डेन्युब नदी अस्ट्रिया, बुल्गेरिया, हंगेरी, चेकोस्लोभाकिया, युगोस्लाभिया, जर्मन र रुमानिया भएर कुन सागरमा मिल्दछ? कृष्ण सागर, ब्ल्याक सी। 15 युरोप महादेशका प्रमुख 14 सहरहरू कुन कुन हुन्? चन, बर्लिन, पेरिस, लन्डन, म्युनिक, रोम, वार्सा, बोन, भियेना, मस्को, बेलग्रेड, ओस्लो, स्टकहोम र म्याद्रिड। 16 युरोप महादेशको सर्वोच्च शिखर कुन हो? माउन्ट एल्ब्रुज। 17 माउन्ट एल्ब्रुज शिखर समुद्र सतहदेखि कति अग्लो छ? 5633 मिटर। 18 माउन्ट एल्ब्रुज शिखर कुन देशमा पर्दछ? रूस। 19 युरोप महादेश कुन सङ्घ मार्फत आर्थिक एकीकरणको अभियानमा जुटेको छ? युरोपेली सङ्घ, युरोपियन युनियन। 20 युरोपेली सङ्घमा कति सदस्य राष्ट्रहरू रहेका छन्? 27 राष्ट्रहरू। 21 युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के नामले चिनिन्छ? युरोसिया, युरेसिया महादेश। 22 युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 16 वटा। अस्ट्रेलिया महादेश। 1 अस्ट्रेलिया महादेश पुरै कुन गोलार्धमा फैलिएको छ? दक्षिणी गोलार्धमा। 2 अस्ट्रेलिया महादेश कति डिग्री अक्षांशसम्म फैलिएको छ? 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांशसम्म। 3 अस्ट्रेलिया महादेश कति डिग्री देशान्तरसम्म फैलिएको छ? 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म। 4 अस्ट्रेलिया महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? करिब 5%। 5 अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिम र उत्तरमा हिन्द महासागर छ भने दक्षिणमा कुन महासागर पर्दछ? कुमेरु महासागर। 6 कंगारू, प्लेटिपस र डिगो आदि जनावरहरू कुन महादेशमा मात्र पाइन्छन्? अस्ट्रेलिया महादेश। 7 कंगारूको महादेश उपनामले चिनिने महादेश कुन हो? अस्ट्रेलिया महादेश। 8 अस्ट्रेलिया महादेशको कति भाग मरुभूमिले ढाकेको छ? करिब आधा भाग। 9 अस्ट्रेलिया महादेशमा संसारकै सबभन्दा बढी कस्ता कुवाहरू पाइन्छन्? पाताल कुवाहरू, आर्टेसियन वेल्स। 10 अस्ट्रेलिया महादेशलाई के उपनामले चिनिन्छ?
टापु महादेश आइसियान कन्टिनेन्ट। 11 विश्व प्रसिद्ध जनावर कंगारू यहाँ मात्रै पाइने हुनाले यस महादेशलाई केको महादेश पनि भनिन्छ। कंगारूको महादेश। 12 अस्ट्रेलियामा कहाँको महारानीलाई नै आफ्नी महारानी मान्ने परम्परा छ। बेलायतकी महारानीलाई। 13 कुन प्रकृतिको पशुपालन एवं उत्पादनको लागि अस्ट्रेलिया महादेश संसारमै अग्रस्थानमा रहेको छ? भैडा पालन तथा ऊन उत्पादन। 14 अस्ट्रेलिया महादेशको मुख्य नदी कुन हो? मरे डालिङ्ग। 15 अस्ट्रेलिया महादेशको सर्वोच्च शिखर कुन हो? कुस्कियुसको। 16 अस्ट्रेलिया महादेशको कुस्कियुसको शिखर कति अग्लो छ? 2443 मिटर। 17 अस्ट्रेलिया दक्षिणी भाग कसले पत्ता लगाएका थिए? एबेल तस्मान, एबल ट्यास्मान, एबेल तस्मानले। 18 अस्ट्रेलिया दक्षिणी भाग कहिले पत्ता लगाएका थिए? सन् 1642 मा। 19 अस्ट्रेलियाको पहिलो यात्रा गरी त्यहाँको बारेमा विस्तृत अध्ययन कसले गरेका थिए? जेम्स कुक। जेम्स कुकले सन् 1779 मा।